के तपाईँलाई कविताको भाषा मनपर्छ? अनि प्रेम के हो भन्ने कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने भर्खरै मात्र नेपाली बजारमा एउटा नेपाली कथानक चलचित्र मनसरा आइसकेको छ। कबड्डी फिल्म्सको ब्यानरमा उपेन्द्र सुब्बाले निर्देशन गर्नुभएको चलचित्र मनसरा बजारमा आइसकेको छ। झापा जिल्ला बिर्तामोडमा अवस्थित रहेको क्युएफएक्स सिनेमा हलमा चाहिँ नेपालभरकै सबैभन्दा बढी नेपाली मुभी मनसराको टिकट बुकिङ भएको कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र भर्खरै मात्र नेपाली सिने जगतमा नेपाली मुभी मनसरा विभिन्न नेपालका हलहरूमा प्रदर्शन भइरहेको छ र हामीले पनि बिर्तामोड स्थित क्युएफएक्स सिनेमा हलमा गएर पहिलो सो हेर्ने एउटा अवसर प्राप्त गरिसकेका छौँ र आजको एपिसोडमा हामी उक्त मुभीको रिभ्यूलाई लिएर उपस्थित भइसकेका छौँ। उपेन्द्र सुब्बा यसभन्दा अघि जारी जस्तो ब्लकबस्टर चलचित्र निर्माण गरेर निर्देशकीय यात्रा थालेका उनले नेपाली चलचित्रमा साहित्यको उच्चतम प्रयोग गरेर दर्शकको मन जित्न सफल निर्देशक मानिन्छ। उपेन्द्र सुब्बाको सिनेमा हेरिरहँदाखेरि हामीले कविता भेट्यौँ, साहित्यको मन भेट्यौँ। अहो, कविता हेरेको कि सिनेमा हेरेको जस्तो फिल भइरहेको थियो। हामी हेर्दाखेरि एकदमै डुबिरहेको थियौँ फिल्ममा। नेपाली मुभी मनसराले चाहिँ तपाईँको हाम्रो समाजको तितो यथार्थलाई पनि चित्रण गरेको छ, होइन? जहाँ चाहिँ विभिन्न विषयवस्तुहरूलाई उत्थान गरिएको छ। यो मुभी चाहिँ यो मुभीमा अभिनय गर्ने विभिन्न जो कलाकारहरू हुनुहुन्छ नि विवेक सर, उहाँहरूले चाहिँ साँच्चै आफ्नो कलाकारितालाई चाहिँ एकदमै राम्रो न्याय दिनुभएको छ भन्ने मैले महसुस गरेको छु। किनभने उहाँहरूले गर्ने अभिनय, उहाँहरूले गर्ने एक्टिङहरू जति छ नि एकदमै सराहनीय रहेको चाहिँ मैले अनुभव गरेँ। सायद उपेन्द्र सुब्बाले नै लेखेर निर्देशन आफैले गरेकोले गर्दाखेरि पनि यो मनसरा चाहिँ एकदमै राम्रो भएको जस्तो मलाई फिल भयो। जसरी अब यो उपेन्द्र सुब्बा भनेर जति नेपाली जनताहरूले उहाँहरूलाई चिन्नुहुन्छ नि, यो मनसरा जब सार्वजनिक भइसकेपछि उपेन्द्र सुब्बा लगायत उहाँको सिङ्गो टिम साँच्चीकै उचाइमा पुग्छ भन्ने मैले महसुस गरेको छु, होइन? किनभने यो मुभी एकदमै राम्रो छ। तपाईँले पनि यो मुभी हेर्नका लागि तपाईँलाई पाए पर्ने विभिन्न हलहरूमा गएर पनि तपाईँले यो मुभीलाई हेर्न सक्नुहुनेछ। यसले चाहिँ समाजमा रहेका विभिन्न विषयवस्तुहरूलाई चाहिँ एकदमै सहज तरिकाले प्रयोगमा ल्याएको कुरा पनि यो नेपाली मुभी मनसराले चाहिँ देखाउन सक्छ। जारी मुभीको सक्सेसपछि मनसरा मुभी दोस्रो मुभी हो उपेन्द्र सुब्बाको। यो फिल्म हेरिरहँदाखेरि तपाईँले गाउँ समाजमा भएका कुराहरूलाई नजिकबाट निहाल्न सक्नुहुन्छ। तपाईँहरू फिल्ममा यसरी डुब्नुहुन्छ कि लाग्छ तपाईँ पल्लो घरको दाई हुनुहुन्छ, पल्लो घरको दिदी हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ जसको श्रीमान छैनन् र ऊ आफू एक्लो तरिकाले कसरी बाँचिरहेकी छे, यो मुभीले प्रष्ट देखाएको छ। र यसमा अर्को पनि के छ भने जस्तो समाजमा छ नि विभिन्न जात जाति भाषा भाषीहरू हामी बसेका छौँ नि, यसमा चाहिँ तपाईँको विशेष गरी लिम्बू त्यसै गरी बाहुन नेवार जस्ता खालका कुराहरू चाहिँ यी जातिहरूलाई चाहिँ विशेष गरी समावेश गरिएको छ। अनि जहाँ धान नाचलाई पनि हामीले अवलोकन गर्न सक्छौँ, होइन? अनि तपाईँको ब्राह्मण र चाहिँ तपाईँको लिम्बू बिचको विवाह चाहिँ कसरी सक्सेस भएको छ, होइन? जहाँ माया प्रेमका कुराहरूलाई पनि उत्थान गरिएको छ, एकदमै राम्रो मुभी रहेको छ। त्यसै गरी तपाईँले चाहिँ सिंह ख्याले नाच पनि यो मुभीमा हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ लिम्बू समुदायका व्यक्तित्वहरूले चाहिँ होइन रमाइलो गरी राति क्याम्पफायर टाइपको चाहिँ इन्जोय गरेको एउटा मुभी एउटा सिनलाई पनि त्यहाँ देख्न सकिन्छ। तपाईँले ट्रेलरमा पनि धेरै कुराहरू पत्ता लगाउनु भएको छ। यो मनसरा मुभी प्रेमसँग सम्बन्धित छ भन्ने कुराहरू तपाईँले पत्ता लगाउनु भएको छ। यो मुभीमा तपाईँले प्रेमलाई अझै स्पष्ट तरिकाले बुझ्नुहुन्छ। अन्तर्जातीय प्रेमलाई विशेष फोकस गरिएको छ यो प्रेममा र प्रेम विवाहको कुरालाई एकदम मजाले खुलाएका छन् उपेन्द्र सुब्बाले। यो मुभी हेरिरहँदाखेरि तपाईँले प्रेम र विवाहलाई छुट्टा छुट्टै वस्तु हुन् भन्ने कुराहरू पनि छुट्याउन सक्नुहुन्छ। तपाईँले यो मुभी हेर्नको लागि चाहिँ रुमल बोकेर जानुपर्छ भन्ने लाग्छ मलाई। त्यो सँगै बिचमा तपाईँको एकदमै धेरै कमेडी पनि छ, होइन? एकदम रमाइलो पनि छ। तपाईँ हाँसेर चाहिँ तपाईँको कन्सर्टै पनि दुखाउनेछ अनि बेला बेला तपाईँको एकैचोटि रुवाउने सिनमा पनि पुग्छ, होइन? मुभीको विशेषता नै त्यही हो। तर पनि यो मनसराले चाहिँ
एकदमै राम्रो कथावस्तु जोडेको छ, कतिखेर हँसाउँछ कतिखेर रुवाउँछ होइन, कतिखेर ठट्टात्मक शैलीमा चाहिँ एकदमै फिल गराइरहेको हुन्छ। अनि तपाईँको गाई भैँसी पालेर दुध बेच्ने कुराहरू होइन, अनि त्यसै गरी रक्सी बनाएर बेच्ने कुराहरू होइन, एउटा एक किसिमको एउटा हाम्रो समाज त्यस्तो छ नि त, ती कुराहरूलाई पनि यो मनसराले चाहिँ एकदमै मजाले छर्लङ्ग पारेको छ। हाँस्दाखेरि खुलेर हाँस्ने, बिल्कुलै हाँस्दा हाँस्दै कतिखेर आँसु झर्छ पत्ता नहुने। मुभी हेरिरहँदाखेरि तपाईँ यसरी डुब्नुहुन्छ र क्लाइमेक्सतिर आएपछि यति भावुक बन्नुहुन्छ, मैले त मेरो आँखालाई रोक्न सकेको थिइनँ, हेर्दा हेर्दै कतिखेर त्यो आँखा भरिए पत्ता भएन, तर फिल्म हेरिरहँदाखेरि जस मजा आउँछ। एकदमै मजा आउँछ। अझ यो फिल्मले चाहिँ एउटा सन्तान प्राप्तिको लागि होइन, एउटा अभिभावकले गर्नुपर्ने भूमिका होइन, एउटा सन्तानप्रतिको चाहलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा पनि राखेको छ। एकदमै राम्रो मुभी उपेन्द्र सुब्बा लगायतको टिमले निर्माण गर्नुभएको छ। यसले साँच्चिकै उपेन्द्र सुब्बालाई मात्रै नभएर सिङ्गो इन्टायर टिमलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रिजमा चाहिँ एकदमै मास्लो स्तरमा पुर्याउनेछ भन्ने पनि आकलन गर्न सकिन्छ। र यो फिल्मको कलाकारहरूको कुरा गर्नुपर्दाखेरि हामीले नयाँ अनुहारहरू देख्दैनौँ, विभिन्न तपाईँको थिएटर हुँदी होइन, ड्रामाहरू गर्ने नाटकहरू गर्ने कलाकारहरूलाई चाहिँ यो मुभीमा देख्न सकिन्छ। कलाकारहरूको कुरा गरिराख्दाखेरि हामीले गायक सत्यराज आचार्यलाई देख्न सक्छौँ, कवि विप्लव प्रतीकलाई हामी देख्न सक्छौँ, र त्यसबाहेक पनि अरूलाई देख्नुहुन्छ तपाईँ जो चाहिँ नजिकबाट चिन्नु भएको छ उहाँलाई पनि देख्न सक्छौँ, जसलाई चाहिँ ट्रेलरमा तपाईँले देख्न नपाइरहेको अवस्था पनि रहेको छ, जस्तो जसलाई चाहिँ तपाईँले फिल्ममा एकदम मजासँग एकदम उहाँहरू बिना सायद यो मुभी बन्द थिएन होला, किनभने उहाँहरूले यस्तो टर्निङ पोइन्ट ल्याइदिनु भएको छ त्यो मुभीले गर्दाखेरि त्यो मुभी सक्सेस भएको छ। हो एकदमै एकदमै दर्शकहरूले पनि एकदमै राम्रो एकदमै बेस्ट मुभी भनेर पनि दर्शकहरूले आफ्नो राय राख्नु भएको छ। कतिखेर चाहिँ फिल्मको मध्यान्तर हुन्छ भनेर चाहिँ पर्खिने कतिपय फिल्महरू हुन्छन्, तर यो मुभी चाहिँ घडी हेर्नै नपाई होइन कति छिटो मध्यान्तर भइसकेछ भन्ने पनि दर्शकहरूको महसुस हामीले फिल्म हलमा गएर फिल्म हेरिरहँदा पनि महसुस गऱ्यौँ है विवेक। हरि सर, हजुर, मलाई मुभीको सबैभन्दा अल्छी लाग्दो पार्ट चाहिँ इन्टरवल भयो। त्यो इन्टरवल भएर चाहिँ मलाई यस्तो अल्छी लाग्यो, कतिखेर चाहिँ फिल्म सुरु हुन्छ हो भन्ने फिल भइरहेको थियो हामीले है। जब इन्टरवल हुन्छ अनि मात्रै मैले टाइम हेरेको थिएँ क्या, ओहो इन्टरवल हुने समय पो भइसकेछ, कति छिटो चाहिँ समय व्यतीत भयो होइन। तपाईँ पनि नेपाली कथानक चलचित्र मनसरा हेर्न चाहनुहुन्छ, तपाईँले ट्रेलर हेर्नु भएको छ होइन, यसको चाहिँ विभिन्न ब्याकग्राउन्डमा टेलिभिजन हुँदी तपाईँले युट्युब हुँदै चाहिँ मनसराको चाहिँ चर्चा परिचर्चा सुनिरहनु भएको छ, र तपाईँलाई यो फिल्म हेर्न मन लाग्छ भन्ने लागेको छ भने तपाईँले फिल्म हलमा गएर फिल्म हेर्नुभयो भने तपाईँले चाहिँ टिकट काट्दा लागेको खर्च चाहिँ साँच्चीकै आज चाहिँ आनन्दमय तरिकाले नै खर्च भयो भन्ने चाहिँ महसुस गर्न सक्नुहुन्छ। र यो फिल्ममा मुख्य कलाकारको रूपमा रहनु भएको छ दयाहाङ राई, प्रवीण खतिवडा, मेरुना मगर, मेनका प्रधान, नेनहान राई जो बाल कलाकार हुनुहुन्छ, हेमन्त बुढाथोकी, शान्ति गिरी। जस्तो तपाईँको निस्वार्थ प्रेम होइन, मानव जीवनमा एउटा प्रेम हुन्छ नि त, त्यो प्रेम चाहिँ कसरी सफल हुन्छ भन्ने खालको कुरालाई पनि मनसराले चाहिँ छर्लङ्ग पारेको छ। एकदम सुन्दर, एकदमै राम्रो मुभी रहेको छ। यसका अब राम्रा पक्षहरू नराम्रा पक्षहरू त त्यो तपाईँ आफूले पनि केलाउने कुरा हो होइन। अब हामी गएर फिल्म हेरिरहँदाखेरि हामीलाई राम्रो लागेका कुराहरू हामीले राख्यौँ, तपाईँले हेर्न गइसकेपछि यसका राम्रा नराम्रा पक्षहरू तपाईँ आफू स्वयंले केलाउन सक्नुहुनेछ। खैर, हामीलाई चाहिँ यो मुभी एकदमै मन पर्यो। तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो, हेर्नुभएको छ भने तल कमेन्ट बक्समा तपाईँलाई कस्तो लाग्यो भनेर प्रतिक्रिया दिन नबिर्सिनु होला, र यो च्यानललाई सब्सक्राइब गरेर अरू बेला पनि अरू फिल्मको रिभ्यूहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, र हेर्नुभएको छैन भने साथीहरूलाई लिएर तुरुन्तै गइहाल्नु। जुन अघि हरिजीले भन्ने जस्तै पैसा तिरेर हेरेको फिल्म अनुसारको फिल्म रहेको छ मनसरा। हो पक्कै पनि यसरी कुरा गरिरहँदा नि विवेक सर, अब हामीले फिल्मको बारेमा त सामान्य रिभ्यू हाम्रो तर्फबाटको राख्यौँ होइन, हाम्रा दर्शकहरूको चाहिँ के छ त रिभ्यू यो मुभी सम्बन्धी होइन, हामी त्यतातिर लागौँ न त एकछिन। बिरतामोडको वान स्टप मलमा रहेको केएफएक्समा आज हामीले मुभी हेरेका थियौँ। त्यो मुभी हेरिसकेपछि दर्शकहरूको रिएक्सन जस्ताको त्यस्तै अबको क्रममा कस्तो लाग्यो आजको मुभी? राम्रो, पहिलो दिन पहिलो सो कस्तो रहेछ? पहिलो दिन पहिलो सो भन्दा नि मुभी निकै राम्रो, सो त चलिरहन्छ, हप्ताउ चल्छ, महिनौ चल्छ। ओके ल, एकदमै उत्कृष्ट।
एकदमै राम्रो सर एकदम बदल हाम्रो हजुर हजुर एकदम राम्रो लाग्यो हाम्रो उपेन्द्र दाई चाहिँ अब कवि साहित्यकार पनि हो र उहाँले चाहिँ यो सबै कुराहरूमा उहाँको एकदमै राम्रो दखल छ र दर्शकलाई कसरी चाहिँ बाँधिराख्ने भन्ने उहाँको कलालाई चाहिँ मान्नै पर्छ उहाँको भलै होस् हस् थ्याङ्क यू एकदम रमाइलो राम्रो हजुर राम्रो छ एकदम राम्रो लाग्यो मलाई चाहिँ पर्सनली मलाई चाहिँ मन पर्यो राम्रो छ रमाइलो लाग्यो राम्रो रहेछ राम्रै छ राम्रो रहेछ हजुर एकदम राम्रो हजुर राम्रो थियो एकदम राम्रो थियो तर जारी जति चाहिँ भएन जारीको जति चाहिँ राम्रो भएन तर ठिकै छ लास्टमा ट्विस्ट आयो राम्रो लाग्यो एकदम राम्रो लाग्यो राम्रो लाग्यो चाहिँ एकदम दामी राम्रो लाग्यो एकदम दामी लाग्यो एकदम दामी दामी राम्रो हजुर राम्रो राम्रो गुड एकदम राम्रो लाग्यो मलाई राम्रो छ म त फिल्म हेर्दैछु रमाइलो लाग्यो सर कस्तो लाग्यो राम्रो लाग्यो सर कस्तो लाग्यो राम्रो छ एकदम सर कस्तो राम्रो छ एकदम राम्रो छ हजुर एकदम राम्रो कस्तो लाग्यो फिल्म ए राम्रो लाग्यो नाति मेम कस्तो लाग्यो दामी दामी एकदमै राम्रो छ एकदमै ग्राफिक्समा हेर्छ राम्रो लाग्यो ठिकै छ राम्रो छ मुभी राम्रो लाग्यो हजुर राम्रो लाग्यो तपाईँहरूलाई यो रिभ्यू कस्तो लाग्यो तपाईँहरूले रिभ्यू हेरिसकेपछि मुभी हेर्न जान पक्कै पनि मन लाग्यो होला र मुभी हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गर्न नबिर्सिनु होला त्यसै गरी तपाईँले हेर्नुभएको जुन यो हाम्रो द रिचार्ज जोनको अफिसियल युट्युब च्यानल रहेको छ जसलाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ हाम्रो यस भिडियोको लागि स्पोन्सर गरेको छ QFX सिनेमा हल वीरता मोडले जुन रहेको छ वान स्टप महलको थर्ड फ्लोरमा जहाँ तपाईँले सम्पूर्ण फिल्महरू हेर्न सक्नुहुनेछ यो मुभीको राम्रो पक्षहरू जति भने पनि तारिफ योग्य छ र नराम्रो सुधार पर्ने पक्षहरूलाई चाहिँ त्यति धेरै हाम्रो दिमागले हुन सकेन हो सुरुको 4-5 मिनट तपाईँहरूलाई स्लो लाग्न सक्ला तर मुभी हेरिसकेपछि तपाईँहरू फर्स्ट हाफसम्म तपाईँ बस्नुभयो भने सेकेन्ड हाफ सकिएको पत्तै मात्रै हुँदैन त्यो चाहिँ ढुक्क भएर हेर्दा हुन्छ हामीले हेरिरहँदा हामीलाई जुन पार्ट हेऱ्यौँ होइन हामीलाई एकदमै मन पर्यो एकदमै राम्रो लाग्यो त्यो भएर पनि हामीले यो रिभ्यूमा एकदमै बेस्ट मुभी भनेर पनि हामीले क्रिएट गरेका छौँ र यसका अब केही नराम्रो पक्षहरू रहेका छन् अथवा तपाईँले फिल्म हेरिरहँदा होइन तपाईँलाई चाहिँ केही चित्त नबुझ्ने पक्षहरू छन् भने त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो खैर यो मुभी एकदमै बेस्ट मुभी छ र आगामी भिडियोहरूमा पनि यस्तै यस्तै रिभ्यूहरू लिएर आउनेछौँ त्यतिसम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस् हवस् त नमस्कार।